Good morning, sir. Good morning. Good morning. तो नयाँ लेसन हो यो हिजोको होइन हिजो पढाएको थियो नि बाँकी अब हिजोको सुरु भयो त हिजो के पढ्ने ल हेर यस पछाडि हिजोको सुरुदेखि हेरौँ यहाँ इस्यु एन्ड रिडम्सन अफ डिभेन्चर माथि हामीले पढेका थियौँ द रिपेमेन्ट अफ द डिभेन्चर्स इज टर्म्ड इज द रिडम्सन अफ डिभेन्चर्स The debentures can be redeemed at par, discount, and premium. The following are the important modes of issue, redemption of debentures. भनेर हामीले यहाँ हिजो थोरै हामीले यसको एक्सप्लेन गरेका थियौँ र मलाई त गाह्रो लाग्यो पढ्नु पर्यो बिस्तारै बुझिन्छ इक्जाम्पल गर्दा गर्दै बुझ्दैला नि है सबै नयाँ भयो नयाँ छैन अब यसमा के ध्यान दिएर हेर्ने भने तिमीहरूले यो इन्ट्रीहरू चिन्नु पर्यो कि अहिले धेरै कुरो छैन जस्तै इस्यु गरौ भने के हुने रहेछ रिडम्सन गरौ भने के हुन्छ इस्युड केमा गरी छ जस्तै पारमा छ कि डिस्काउन्टमा छ कि प्रिमियममा छ त्यसै गरी रिडम्सन पनि केमा छ त्यो हेर्नु पर्यो अनि त्यस पछाडि चाहिँ हामीले यसको अरु कुरा बिस्तारै जान्दछौँ सुन ल अब डिस्टर्ब नगर अब यहाँ ल यस पछाडि अब यहाँ when debenture are issued at par redemption at par मा हिजो हामीले पढेका थियौं यसमा इस्युमा चाहिँ बैंक अकाउन्ट डेबिट टु डिबेन्चर अकाउन्ट क्रेडिट भनेर लेखियो यहाँ यतापटि रिडम्सनमा चाहिँ दुईटा इन्ट्री हामीले यहाँ बनाउनु पर्ने थियो दुईटा इन्ट्रीमा हामीले के गरेका थियौं भने यसमा तिमीहरुलाई फर्स्टमा ड्यूको इन्ट्री बनाउने र सेकेन्डमा गएपछि हामीले के गर्ने त पेडको इन्ट्री बनाउने फर्स्टमा डिबेन्चर अकाउन्ट डेबिट टु डिबेन्चर होल्डर्स अकाउन्ट अनि सेकेन्डमा डिबेन्चर होल्डर्स अकाउन्ट डेबिट टु बैंक अकाउन्ट यो वान आउँदै हो when debenture are issued at par redemption at par मा गएपछि अब सेकेन्डको नि सकेको थियो एक्जाम्पल यहाँ दिम 2 पनि यो कम्प्लिट भएको छ अनि 3 देखि नयाँ गरौँ जस्तै 2 मा हेर रिकलको लागि when debenture are issued at discount redemption at par यो 1 मा पनि redemption at par छ अहिले पनि के छ यो par छ यतापटि अघि पारमा थियो भने अब यो डिस्काउन्टमा पुगिरहेछ है डिस्काउन्टमा इस्यु गर्यो भने कम्पनीलाई के हुन्छ खर्च हुन्छ घाटा हुन्छ थोरै त्यसकारण यो चाहिँ डेबिट हुन्छ बैंक अकाउन्ट डेबिट टु बैंक अकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर अकाउन्ट डेबिट टु डिबेन्चर अकाउन्ट भनेर लेख्ने अघि चाहिँ यहाँ पार भएको थियो अनि यो डिस्काउन्ट भन्ने आउँदैन थियो बैंक टु डिबेन्चर हुने थियो डिस्काउन्ट भएकोले के भयो खर्च भयो कम्पनीलाई लस भयो लस भएपछि यो डेबिटमा तिमीले लेख र प्रिन्सिपल नि छ अल एक्सपेन्सेस आर डेबिटेड इन्कम एन्ड गेन्स आर क्रेडिटेड भन्ने हाम्रो प्रिन्सिपल छ त्यही प्रिन्सिपल अनुसार तिमीले के गर त खर्च भयो भने डेबिटमा लेख यतापटि सेम छ डिबेन्चर अकाउन्ट डेबिट डिबेन्चर अकाउन्ट डेबिट टु डिबेन्चर होल्डर्स अनि सेकेन्डमा डिबेन्चर होल्डर्स अकाउन्ट डिबेन्चर होल्डर्स अकाउन्ट यार टु बैंक अकाउन्ट पेड भन्दा यो सेकेन्ड पनि हामीले हिजो सकेका थियौँ तिमीहरूलाई अब आज थर्डमा जाउँ अब थर्डमा हेर यस पछाडि यहाँनिर गएर थर्डको यो सेकेन्ड पनि सक्यो यो नयाँ आज योदेखि सुरु गरौँ when debenture are issued at premium redemption at par यतापटि सेम छ रिडम्सन एट पार अघि पनि थियो 1 मा पनि 2 मा पनि 3 मा पनि यतापटि के छ पार नै छ यतापटि चाहिँ अघि 1 मा पार थियो सेकेन्डमा डिस्काउन्ट अहिले थर्डमा के आयो प्रिमियम आयो कम्पनीले प्रिमियममा इस्यु गर्यो भने के हुन्छ भन्ने कुरा हामीले यहाँ हेर्नु पर्यो प्रिमियम भनेको बढी बेच्नु पार भनेको 100 मा यसको मूल्य पार भ्यालु छ भने त्यो भन्दा बढीमा इस्यु गर्यो भने त्यो के भयो प्रिमियम भयो यदि 100 भन्दा कममा इस्यु गर्यो भने त्यो के भयो हाम्रो लागि डिस्काउन्ट भयो जस्तै बैंक अकाउन्ट डेबिट डिबेन्चर अकाउन्ट टु प्रिमियम अन इस्यु अफ डिबेन्चर कम्पनीले बढीमा बेच्यो भने कम्पनीलाई के हुन्छ त गेन हुन्छ त्यसकारणले यो कतापटि हुन्छ हाम्रो क्रेडिट साइडमा हुन्छ डिस्काउन्ट इस्यु गर्नु परेको भए लस हुन्थ्यो र डेबिट हुन्थ्यो
तर प्रिमियममा बिक्री गर्नु पर्यो भनेको 100 पर्ने सामानलाई हामीले 110 मा 115 मा नभएर 105 मा पनि बिक्री गर्नुपर्ने हुनसक्छ। त्यस्तो भयो भनेलाई हामी के भन्छौँ त क्रेडिट लेख्छौँ इन्कम भयो कम्पनीलाई प्रिमियम अन इस्यु अफ डिभेन्चर ब्याङ्क एकाउन्ट डेबिट डिभेन्चर एकाउन्ट सधैँभरि छ तिनटैमा छन् यहाँ डिस्काउन्ट भयो भने डेबिटमा प्रिमियम भयो भने क्रेडिटमा लेख पार भयो भने ब्याङ्क टु डिभेन्चर मात्रै भयो हुन्छ जस्तै यहाँ पनि हेर एकपल्ट रिकलको लागि ब्याङ्क एकाउन्ट डिभेन्चर सेम छ अब डिस्काउन्ट भएको भए डेबिटमा भयो प्रिमियम भएको छ भने कतापट्टि हुन्छ यहाँ क्रेडिटमा हुन्छ पारमा इस्युड गरेँ भन्छ भने चाहिँ ब्याङ्क टु डिभेन्चर मात्रै हुन्छ यो गाह्रो भएन तिमीलाई किनभने डिस्काउन्टमा छ भने डेबिटमा लेख प्रिमियममा आएको छ भने क्रेडिटमा लेख यतापट्टिको सेम एन्ट्री हो यो अहिले याद पनि गर्नु पर्यो डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर एकाउन्ट डेबिट डिभेन्चर होल्डर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट बिङ एमाउन्ट पेड भनेर लेख बिङ एमाउन्ट पेड टु डिभेन्चर होल्डर लेखे पनि हुन्छ यहाँ बिङ एमाउन्ट पेड टु बिङ एमाउन्ट पेड मात्रै लेखे पनि केही फरक परेन तिमीहरूले है यसको एक्जाम्पल हेर अहिले दिन्छु फेरि अब यहाँ यस पछाडि हामीले बुझिन्छ जस्तो एउटा क्वेसन एकदम ध्यान दिएर हेर यहाँ XYZ company issued 6,000 10% debentures 100 each at 10% premium but redeemable at par भनेपछि डिभेन्चर आर इस्युड एट प्रिमियम रिडम्सन एट हाम्रो के भयो त यो पार भयो डिभेन्चर आर इस्युड एट प्रिमियम रिडम्सन एट पार भन्दै भयो अब यसमा तिमीहरूले यो पारको अब फर्स्टमा इस्युको बनाऊ अनि रिडम्सनको इस्युमा हामीले हेर्नु पर्यो 100 पर्ने सेयर 10% बढी बिक्री गर्छ भने कति बेच्छ त यही 100 को 10%ले 10 भयो भनेपछि यहाँ जोडेर लेख्ने 110 आयो 100 पर्ने सेयर 110 मा बिक्री गर्यो भने के हुने भयो तपाईँलाई 110 बराबरकै रकम भोलि प्राप्त गर्ने भयो भनेपछि यहाँ के हुने भयो एन्ट्री ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर एकाउन्ट यो 10% लेखेको यो यहाँ 10 दिएकाले 10 लेखेको यहाँ 12 दियो भने 12 नै लेख टु डिभेन्चर एकाउन्ट र प्रिमियम अन इस्यु अफ डिभेन्चर भनेर लेख जस्तै यहाँ इन्ट्री पनि एउटा सम्झाइ ब्याङ्क एकाउन्ट यहाँ इस्युमा ब्याङ्क एकाउन्ट डेबिट यहाँ 6000 × 110 भयो डिभेन्चर जहिले पनि मैले 100 मा हुन्छ भनेको छु 6000 × 100 भयो र प्रिमियम चाहिँ कति बेच्छु त त्यसको 10 भनेको चाहिँ यो 100 को 10% ले कति भयो 10 नै भयो यहाँ 50 थियो भने 50 को 10% ले यहाँ 5 हुन्छ अनि प्रिमियम अन इस्यु अफ डिभेन्चर 6000 × 10 गर यो 110 अब डेबिट र क्रेडिट बराबर हुनु पर्यो यो 110 छ अब यो हामीले यसको पनि यहाँ लेख्दै हुन्छ तिमीहरूले जस्तै यहाँ के लेख्न सक्छौ भने तिमीहरूले यहाँ पनि लेख 6000 इन्टु यो चाहिँ कति हुन्छ त हाम्रो 100 110 छ यहाँ 100 यहाँ 10 ले 110 नै भयो इस्युको सिद्धि गयो यसको अब रिडम्सनतिर लागौँ डिभेन्चर एकाउन्ट डेबिट यो पारमा छ त्यसकारणले यो पारकै इन्ट्री हुने भयो 100 भयो टु डिभेन्चर होल्डर्स सेम एमाउन्ट अनि डिभेन्चर होल्डर्स एकाउन्ट डेबिट टु ब्याङ्क एमाउन्ट पेड टु डिभेन्चर होल्डर्स भनेर यही लेख्ने यो तीनवटाकै एउटै भयो अब यसको चेन्ज हुन सक्छ अब जिम यहाँसम्म एकदम ठिक छ अब यस पछाडि हेर 4 नम्बरमा जाउँ 4 नम्बरमा अलिकति डिफरेन्स तिमीहरूले पाउँछौ when debenture are issued at par redemption at discount ओ यहाँ ध्यान दिनु पर्यो डिभेन्चर आर इस्युड एट पार हाम्रो यहाँ कहाँसम्म थियो अघि डिभेन्चर आर इस्युड एट पार भनेको हाम्रो 1 मा थियो यहाँ इन्ट्री रिपिट भएका छन् यहाँ यो ध्यान दिने जस्तै डिभेन्चर आर इस्युड एट पार भनेको यहाँ पनि छ डिभेन्चर आर इस्युड एट पार भनेपछि तिमीहरूले यो इन्ट्री हेर डिभेन्चर आर इस्युड एट पार यहाँ पनि दिएको छ डिभेन्चर आर इस्युड एट पार भनेपछि तिमीहरूले के गर्न सक्ने भएको त यही इन्ट्री नै त्यहाँ पनि लेख्न सक्छौ यही इन्ट्री डिभेन्चर आर इस्युड एट पारको इन्ट्री ब्याङ्क टु डिभेन्चर अब यहाँ पनि जाने हो भने हाम्रो
त्यही इन्ट्री छ। अब यहाँ अहिले हामी 4 नम्बरमा पुग्दाखेरि पनि के आयो त डिभेन्चर आर इस्युड एट पार रिडम्सन एट डिस्काउन्ट। अघि चाहिँ के थियो डिभेन्चर आर इस्युड एट पार रिडम्सन एट पार नै थियो। अब चाहिँ डिभेन्चर आर इस्युड एट पार रिडम्सन एट डिस्काउन्ट। इस्यु चाहिँ पार भेल्युमा गर्नु पर्यो, 100मा बेचियो, तर तिर्ने बेला चाहिँ हामीले के गर्न पाइयो कममा तिर्न पाइयो भने चाहिँ हामीलाई डिस्काउन्टमा तिर्नु पर्यो भने इन्कम हुने भयो। यतापट्टिको इन्ट्री भन्ने परेन, बुझिहाल्यो होला। ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर एकाउन्ट भयो, वानको सेम भयो, यतापट्टि चेन्ज हुने भयो। जस्तै डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर्स नै थियो, हो कि होइन? ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर्स थियो भने अब डिस्काउन्टमा रिडम्सन गर्नु पर्यो भने हामीलाई के हुने हो त गेन हुने भयो। गेन भयो भने क्रेडिट भयो, डिस्काउन्ट अन रिडम्सन अफ डिभेन्चर। डिस्काउन्टमा छुट दियौँ हामीले, डिस्काउन्टमा हामीले छुटमा चाहिँ हामीले बिक्री गर्नु पर्यो भने हामीलाई के हुने भयो त इन्कम हुने भयो। तर छुटमा चाहिँ हामीले बेच्नु परेको थियो भने घाटा हुने थियो। छुटमा बेच्दा घाटा, तर छुटमा तिर्दाखेरि हामीलाई के हुन्छ त इन्कम हुने हो। त्यस कारणले डिस्काउन्ट अन रिडम्सन अफ डिभेन्चर यो क्रेडिटमा भयो, अरू इन्ट्री सेम हो। यसको दोस्रो इन्ट्री हेर सेम छ, डिभेन्चर होल्डर टु ब्याङ्क। यो इन्ट्री सबैमा मिल्छ, यसमा केही फरक पर्दैन। यो अघि 1को पनि यहाँ हेर, यसमा डिभेन्चर होल्डर टु ब्याङ्क थियो, यहाँ चाहिँ डिभेन्चर टु डिभेन्चर होल्डर मात्रै थियो। यो किनभने यहाँ पार भएकोले अब डिस्काउन्ट भएको छ भने यहाँ क्रेडिटमा हुन्छ, यदि यहाँ प्रिमियम आएको छ भने चाहिँ डेबिटमा हुन्छ। बढीमा तिर्नु पर्यो भने यहाँलाई घाटा हुन्छ, कममा तिर्नु पर्यो भने यहाँलाई इन्कम हुन्छ। यो गाह्रो पटक्कै छैन, गाह्रो मान्ने नि एकदम सही छ। डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर्स टु डिस्काउन्ट हो। सेकेन्डमा डिभेन्चर होल्डर टु ब्याङ्क एकाउन्ट। प्रत्येकको इक्जाम्पल हेर, क्लासमा दिन सकिँदैन थियो होला, यहाँ इक्जाम्पल मैले प्रत्येकको राखेको छु। यहाँ यसको अब अनलाइनको यो फाइदा तिमीलाई भइन्छ। जस्तै हेर, यहाँ XYZ कम्पनी इस्युड 6000 10% डिभेन्चर 100 इच एट पार, बट रिडेमेबल एट 80। 80 भनेको 100 पर्ने सेयर 80मा तिर्छु भनेपछि 20 रुपियाँले के गरिन्छ छुट दिनेछ। 20% भने पनि 20 रुपियाँ भने नि एउटै कुरा भयो। किनभने 100 रुपियाँको 20%ले कति हुन्छ 20 नै हुन्छ। यसले 80 तिर्छ भने 20 छुट पाउँछ भन्ने कुरा हो। अब जर्नल इन्ट्रिज बनाऊ भनेको छ, इस्युको पनि बनाउने, रिडम्सनको पनि बनाउने। इस्युको 2 मार्क्स, रिडम्सनको 2 मार्क्स गरेर यसको यो 4 मार्क्सको इक्जाममा यस्तै क्वेसन तिमीहरूलाई आउँछ। अब इस्युमा हेर, ब्याङ्क एकाउन्ट डेबिट टु, यहाँ पनि 10% छ, यहाँ पनि 10% डिभेन्चर्स लेख। ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर्स 6 लाख यो भयो। अनि बिङ इस्यु अफ 5000 6000 लेख्नु पर्यो। यहाँ बिङ 6000 10% डिभेन्चर्स एट पार। यही 6000 डिभेन्चर चाहिँ पारमा इस्यु गर्यो भनेपछि ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर भयो। यो 1को र यो हाम्रो अहिले 4को सेम भयो। यतापट्टि जाउँ, यसमा केही गाह्रो भएन। यतापट्टि हेर, अब डिभेन्चर एकाउन्ट डेबिट जहिले पनि यो डिभेन्चर कतिमा हुन्छ त यो पार भेल्युमै हुन्छ। यसमा तिमीहरू कन्फ्युज नहुने, यो पार भनेको 100मा हुन्छ। यो क्वेसनले पनि दिएको हुन्छ कति छ पार भनेर, इन्टु यहाँ जति छ डिभेन्चर यहाँ पनि त्यही लेख। डिभेन्चर एकाउन्ट 6000 इन्टु 100 6 लाख नै भयो। डिभेन्चर होल्डरले चाहिँ कति तिर्नुपर्ने छ, डिभेन्चर होल्डरले पाउने छन् भन्दाखेरि हामीले क्वेसनले भनेको छ उसलाई चाहिँ 80 तिरिन्छ अरे, 20 तिरिँदैन। अघि लगानी गर्ने बेच्ने बेला 100मा बेच्यौँ, अब तिर्ने बेला हामी कतिमा तिर्छौँ त 80मा तिर्छौँ। डिभेन्चर होल्डरले कति पाउने भयो त 80 पाउने भयो र हामीलाई 20 छुट हुने भयो। डिभेन्चर होल्डर्स एकाउन्ट 6000 इन्टु 80 र डिस्काउन्ट अन रिडम्सन अफ डिभेन्चर 6000 इन्टु 20। अब यहाँ चाहिँ यो डिभेन्चर होल्डरमा जति छ पैसा त्यति मात्रै हामी तिर्छौँ, त्यस कारणले यो ब्याङ्क भयो। डिभेन्चर होल्डर्स एकाउन्ट डिआर टु ब्याङ्क, बिङ एमाउन्ट पेड टु डिभेन्चर होल्डर्स भनेर यहाँ बनायो। डिभेन्चर होल्डर्स एकाउन्ट डेबिट टु ब्याङ्क, यहाँ जति लेखेको छ डिभेन्चर होल्डर्समा त्यही लेख्ने। यहाँ पनि अब डेबिट र क्रेडिट यहाँ हेर, डेबिटमा यहाँ 100 छ, क्रेडिटमा यहाँ 80 आइरहेछ। यस पछाडि हाम्रो यहाँ के भइरहेछ त, अब यहाँ 100 छ, यसले ध्यान दिएर हेर, यहाँ 80 भयो र यहाँ 20 प्लस 80 ले हाम्रो कति भयो त यो 100 भयो। क्वेसनले भनिन्छ 80 मात्रै हामीले तिर्छौँ भनेपछि 20 चाहिँ हामीलाई छुट प्राप्त भयो। छुट
हामीले तिर्दाखेरि कममा तिर्नु पाइयो भने हामीलाई के हुन्छ इन्कम हुन्छ क्रेडिट हुन्छ बिङ एमाउन्ट ड्यू अब डिबेन्चर होल्डर्स एकाउन्ट डेबिट टु ब्याङ्क भनेपछि यो डिबेन्चर होल्डरको यहाँ जति एमाउन्ट दिएको छ तिमीहरूले यहाँ त्यति नै लेख्ने अब यो एमाउन्ट यहाँ ब्राकेटमा देखाए पनि हुन्छ नदेखाए पनि खासै केही फरक परेन यी माथि देखाएको छ यहाँ नभए यसरी तिमीहरूले अब सक्छु म गर्छु भन्छौ भने यहाँ 6000 यो मल्टिप्लाई 80 लेखे पनि हुन्छ नभए डाइरेक्ट लेखे पनि केही फरक परेन यो यही एमाउन्ट डिबेन्चर होल्डर जति एमाउन्ट छ त्यो एमाउन्ट चाहिँ यहाँ आउनु पर्यो यो नयाँ स्टेप यसरी आयो यहाँ यतापट्टि डिस्काउन्ट भएको एन्ट्री हामी सक्छौँ आज अर्कोमा हेर वेन डिबेन्चर आर इस्युड एट डिस्काउन्ट रिडम्सन एट डिस्काउन्ट इस्युड पनि डिस्काउन्टमा गर्नु पर्यो रिडम्सन पनि यसले के गर्ने भयो त डिस्काउन्टमै गर्ने भयो जस्तै ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर एकाउन्ट डेबिट नि हो टु डिबेन्चर एकाउन्ट अब बुझ यो टुसँग मिल्छ हाम्रो अहिलेको ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट अफ इस्यु अफ डिबेन्चर एकाउन्ट डेबिट टु डिबेन्चर अहिलेको 2 नम्बरसँग हेर एकपल्ट हेर यहाँ अहिलेको 2 नम्बर हाम्रो यहाँ पनि वेन डिबेन्चर आर इस्युड एट डिस्काउन्ट यति बुझ्यो अहिले यतापट्टि छोडिदियो डिबेन्चर आर इस्युड डिस्काउन्टमा के भएछ यहाँ पनि ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु डिबेन्चर भएछ यतापट्टि यो पार भएकोले एउटै छ अहिले चाहिँ ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर एकाउन्ट डेबिट टु यहाँ के भइरहेछ यसको टु डिबेन्चर्स अब यो डिबेन्चर अगाडि चाहिँ पर्सेन्टेज राखे पनि हुन्छ तिमीहरूले अब होइन म राख्दिनँ भन्यो भने त्यस्तै गलत खासै मानिन्न त्यो छ भने राखे राम्रो 5 मा फेरि हेरौँ यहाँ अब क्वेसन नम्बर हामीले 5 मै डिबेन्चर आर इस्युड एट डिस्काउन्टमा ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर एकाउन्ट डेबिट टु डिबेन्चर्स हो यतापट्टि सेम छ यो किन सेम छ भन्छ भने यहाँ पनि रिडम्सन एट डिस्काउन्ट र यो 4 नम्बर आउने के छ हाम्रो रिडम्सन एट डिस्काउन्ट चाहिँ 4 5 6 को एउटै इन्ट्री हुने भयो रिडम्सनको अहिलेको 1 2 3 को एउटा भयो जस्तै अब 4 5 6 को एउटै इन्ट्री हुने भयो यहाँ रिडम्सन एट डिस्काउन्ट छ यसमा पनि हामीले के बनायौँ त यहाँ हेर भाइ रिडम्सन एट डिस्काउन्टमा डिबेन्चर एकाउन्ट डेबिट टु डिबेन्चर होल्डर्स टु डिस्काउन्ट अन रिडम्सन अफ डिबेन्चर भनेर यहाँ लेख्ने छु बिङ यो लेख्ने कुरा सामान्य भयो पछि पनि लेख्छौँ फेरि हामी अनि डिबेन्चर होल्डर्स एकाउन्ट डेबिट टु ब्याङ्क हो ब्याङ्क एमाउन्ट पेड टु डिबेन्चर होल्डर्स अघि ड्यू थियो भने अब पेड गर्यो उसले पेड गर्दाखेरि डिस्काउन्टमा पेड गर्यो भने उसले के हुन्छ कम पाउँछ भन्ने कुरो इस्युडमा पनि छुट बेच्दा पनि कममा बेच्यौँ तिर्दा पनि कममा तिर्यौँ अहिले चाहिँ बेच्दाखेरि पारमा बेच्यौँ यहाँ यो चाहिँ बेच्दाखेरि इस्यु गर्दाखेरि पारमा इस्यु गर्यो तर तिर्दाखेरि चाहिँ हामीले के गर्यौँ त डिस्काउन्टमा तिर्यौँ भनेर यसले यहाँ भनेको अब हेर यसमा एक्जाम्पल एकदम सहिलो कुरो छ अब हामीले यो क्लासमा भयो यति अझै इक्जाम्पल दिन सकिँदैन थियो होला यहाँ अझै मजाले इक्जाम्पल दिन पाइएको छ जस्तै हेर एबिसी कम्पनी इस्युड 6009% भन्नु अघि त्यहाँ 10 थियो 9% डिबेन्चर्स 100 इच एट 10% डिस्काउन्ट भनेको डिबेन्चर यो जान्नु पर्यो तिमीहरूले यो चाहिँ यो क्वेसनले भनेको यो डिस्काउन्टमा इस्यु गर्ने भनेको हो कि प्रिमियममा भनेको हो कि पारमा जस्तै यहाँ एबिसी कम्पनी इस्युड 6009% डिबेन्चर 100 इच एट मात्रै भनेको थियो भने पार भन्ने बुझ्यो हुन्छ 100 इच एट 10% प्रिमियम भनेको भए डिबेन्चर आर इस्युड एट प्रिमियम भन्ने बुझ्ने र 10% डिस्काउन्ट भनेको छ भने यो डिबेन्चर आर इस्युड एट डिस्काउन्ट बट रिडेम्बल भनेको पेमेन्ट भनेको तिर्दाखेरि रिडेम्बल एट 20% डिस्काउन्ट यहाँ अब जस्तै 20% डिस्काउन्ट आफ्टर 5 इयर्स यो फेरि 5 इयर्स दिइकन केही आतिनु पर्दैन यो इयर्स दिए पनि हामीले केही क्यालकुलेसन गर्नु पर्दैन हामीले बुझ्ने कुरो के हो भने यसको मेच्युरिटी 5 वर्षमा हुने रहेछ 5 वर्ष पछाडि चाहिँ हामीले के गरिन्छ त पुरै पैसा यो लगानी गरे बराबरको पैसा फिर्ता गर्ने भनेको टाइम दिएको छ भने ल हामीले अरू केही गर्नु पर्दैन अब यहाँ अहिले इस्युमा हेर जस्तो ब्याङ्क एकाउन्ट डेबिट डिबेन्चर आर इस्युड एट डिस्काउन्ट भनेपछि यो इन्ट्री याद गर्नु पर्छ तिमीहरूले ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु डिबेन्चर इन्ट्री याद गर जस्तै डिस्काउन्टमा इस्यु गर्यो भने कम्पनीलाई के हुने भयो त लस हुने भयो घाटा हुने भएपछि डेबिटमा ब्याङ्क एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु अब यहाँ 10% थियो 9% डिबेन्चर्स एकाउन्ट भनेर लेख ब्याङ्क एकाउन्टमा अब 6000 इन्टु
अब 100 मा 10 कम भयो भने कति हुने भयो? 100 मा 10% छुट दिएर बेच्छु भन्छ भने कति हामीले प्राप्त गर्ने हो पैसा? 90, 90. 100 माइनस 10 गर, यो 90 भयो। 100 को 10% ले रुपिस 10 आयो। 100 माइनस 10 भनेपछि कति भयो? 90 भयो। डिस्काउन्ट यो 10 भयो। अब 6000 इन्टु 10 नि भयो यहाँ। यतापट्टि अब यहाँ पनि मैले 6000 लेख, यहाँ पनि लेखे हुन्छ, त्यसले केही फरक पर्दैन। जस्तै 6 जहिले पनि डिबेन्चर चाहिँ 100 मा हुन्छ, त पार भेल्युमा हुन्छ भन्ने बुझ। यहाँ क्वेसनमा 50 दिएको छ भने यो 50 मा हुन्छ, र यहाँ कहिलेकाहीँ 200 मा दिएको छ भने यो पनि 200, जति दिएको छ यहाँ माथि क्वेसन दिन्छ त्यति बराबर चाहिँ यो डिबेन्चरमा लेख, यो जोड, यो बराबर आइरहेछ। यतापट्टि डिबेन्चर एकाउन्ट डेबिट 6000 इन्टु 100 टु डिबेन्चर होल्डर्स रिडम्सनमा कन्डिसनमा डिस्काउन्ट और रिडम्सन। यहाँ भने चाहिँ 20%, यही 100 को 20% ले कति भयो त? 20 नै भयो। यो जहिले पनि पारमा यहाँ जति छ डिबेन्चर यहाँ जति नै लेख, यहाँ अगाडि 9% नै लेख्छु भन्छु भने पाउँछौ। 9% डिबेन्चर्स एकाउन्ट डेबिट, यही माथिको सारा यो क्रेडिटको डेबिटमा आयो 6 लाख टु डिबेन्चर होल्डर्स। अनि अब यो डिबेन्चर र डिबेन्चर होल्डर सधैँभरि हुने भयो। यो डिस्काउन्ट, अब यो क्वेसनमा डिस्काउन्टमा छ भनौँ भने यो क्रेडिटमा लेख, प्रिमियममा छ भनौँ भने यसलाई डेबिटमा राख। यो डिबेन्चर होल्डर्स एकाउन्ट टु डिस्काउन्ट अन रिडम्सन अफ डिबेन्चर्स भनेर यसलाई यहाँ राख। अनि मल्टिप्लाई गरेर जान्दै हाल्छौ। अनि लास्टमा डिबेन्चर होल्डर्स एकाउन्ट डेबिट, यही लेख 6000 इन्टु 100 गर 6000, यसलाई यहाँ देखाए पनि भयो, नभए मेही माथिको डिबेन्चर होल्डर्सको सारेको हामीले यसलाई अझै तल ल्याए पनि हुन्थ्यो होला तिमीहरूले। डिबेन्चर होल्डर्सको एमाउन्ट सार्दाखेरि यहाँले के लेख भने 6000 मल्टिप्लाई हाम्रो यहाँ कति छ भने 80, यही 80 यहाँ राख। 20% छुट दिएपछि हामीले कति प्राप्त गर्यौँ? 80 हामीले डिबेन्चर होल्डरलाई तिर्नु पर्यो। इस्यु गर्दा 90 मा इस्यु गऱ्यौँ, बेच्यौँ, तिर्दाखेरि हामीले कति यहाँ तिर्ने भयौँ त? 80 मात्रै तिर्ने भयौँ। अहिले लिने बेला यो मान्छेबाट 4, 5, 40 लिने भयौँ भने अब तिर्ने बेलामा आफ्टर 5 years द कम्पनी एज पेड ओन्ली 80 रुपिस पर डिबेन्चर, 80 पर तिर्ने हो। 100 गर्ने 6000 डिबेन्चर अहिले बेचेको 90 का दरले बेच्यौँ, 10 यहाँ छुट दिउँ, अहिले हामीले कति तिर्नु पर्यो त? 80 तिर्नु पर्यो। यसरी यो एमाउन्ट पेड हो। अब 6 नम्बरमा हेर, अनि अरू कुरो फेरि गरौँला। अब 6 नम्बरमा हेर, वेन डिबेन्चर आर इस्युड एट प्रिमियम एन्ड रिडम्सन एट डिस्काउन्ट अन इस्युमा ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर प्रिमियम, केही फरक भएन, यो 3 सँग मिल्छ। डिबेन्चर आर इस्युड एट प्रिमियम रिडम्सन एट डिस्काउन्ट, डिस्काउन्ट भनेको त 4, 5, 6 को एउटै छ, यतापट्टि अब भन्दैछु होला। यसमा चाहिँ के र भने डिबेन्चर आर इस्युड एट प्रिमियम भनेपछि अघि पनि क्वेसन, त्यो क्वेसन नम्बर 3 मा यहाँ हामीलाई इन्ट्रीको 3 मा हेरेका थियौँ, यो 4 भयो, यो 3 मा हेर यहाँ, यो 3 मा यहाँ पनि वेन डिबेन्चर आर इस्युड एट प्रिमियम भनेपछि यही सेम इन्ट्री चाहिँ ब्याङ्क एकाउन्ट डेबिट डिबेन्चर एकाउन्ट टु प्रिमियम अन इस्यु अफ डिबेन्चर, यहाँ पनि छ। यहाँ जे लेखेको छ यो 3 मा, अहिले यो 3 लेख्यो 6 मा, हामीले त्यही इन्ट्री यहाँ लेख्छौँ। वेन डिबेन्चर आर इस्युड एट प्रिमियम रिडम्सन एट डिस्काउन्ट, रिडम्सन एट डिस्काउन्ट हाम्रो 4, 5, 6 मा पनि यही आइरहेछ यहाँ, त्यही लेख डिबेन्चर आर इस्युड एट डिस्काउन्ट। यो कुरो क्लियर बुझ। यतापट्टि इस्युड भनेपछि ब्याङ्क एकाउन्ट डेबिट टु डिबेन्चर्स टु प्रिमियम अन इस्यु अफ डिबेन्चर, डिस्काउन्ट भएको भए डेबिट आउँथ्यो, प्रिमियम भएको छ कम्पनीलाई आम्दानी हुन्छ भने क्रेडिटमा भयो। यतापट्टिको सेम छ, डिबेन्चर एकाउन्ट टु डिबेन्चर होल्डर टु डिस्काउन्ट, यो किन यहाँ रिडम्सन एट यहाँ डिस्काउन्टमा आइरहेछ। रिडम्सन एट डिस्काउन्टमा आएको छ भने तिमीहरूले के गर, यतापट्टिलाई डिस्काउन्टमा तिरेछ भने कम्पनीलाई आम्दानी भयो, आम्दानी भएपछि डिस्काउन्टलाई क्रेडिटमा लेख। इस्यु गर्दा डिस्काउन्ट भएको भए डेबिटमा, रिडम्सन गर्दाखेरि डिस्काउन्ट यदि दिन्छ कम्पनीलाई, कम्पनी डिस्काउन्ट प्राप्त गर्छ भने यो क्रेडिटमा। बिङ इस्यु अफ डिबेन्चर एट प्रिमियम, यतापट्टि अब डिबेन्चर होल्डर एकाउन्ट डेबिट, डिबेन्चर होल्डर एकाउन्ट डेबिट टु ब्याङ्क लेख। अनि यसमा यो इन्ट्री सकौँ,
ABC company issued 5,000 9% डिभेन्चर 100 each at 110. 100 परेर 110 मा बेच्छु भन्नु। यहाँ 10% प्रिमियम भनेको भएन हुन्थ्यो यसलाई। द कम्पनी इस्युड 5,000 9% डिभेन्चर 100 each at 110. 110% भनेको होइन, 110 मा बेच्छु भनेको। बट रिडेम्बल एट 20% डिस्काउन्ट। तिर्ने बेला चाहिँ 20% छुट तिर्छु भनेको चाहिँ। अब यस पछाडि हेर, यहाँ डिस्काउन्टमा आइसके पछाडि अब अन इस्युमा जाउँ। ब्याङ्क एकाउन्ट डेबिट 5,000 इन्टु 110 गर, प्रिमियम भयो 9% डिभेन्चर, यो 100 मै गर, जहिले पनि यो पार भ्यालुमै हुन्छ। र प्रिमियम अन इस्यु अफ डिभेन्चर चाहिँ 100 पर्ने सेयर 110 मा बेच्यो भने कति बढीमा बेच्यो भन्दाखेरि 10 पहिले बेच्यो। यही 10 यसको डिफरेन्स हेर, 10 रुपियाँ यहाँ लेख्यो। यो र यो अहिले के छ मल्टिप्लाई जोड्दा पनि बराबर छ। जस्तै अब यहाँ 5,000 इन्टु 100 गर, मल्टिप्लाई गरेर 5 लाख हो। 5,000 इन्टु 10 ले 50,000। अब 5 लाख प्लस 50,000 ले कति भयो त 5,50,000 नि यतापट्टि भयो। अब रिडम्सनमा गएपछि हेर, डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर्स टु डिस्काउन्ट अन रिडम्सन अफ डिभेन्चर। यता किन यो 100 छ, यो 80 भयो। अब यहाँ भने 20% डिस्काउन्ट भनेको यो प्रिमियमको होइन, पारको हेर्ने। जहिले पनि डिस्काउन्ट गर्दाखेरि प्रिमियम गर्दाखेरि पारबाट गर्ने। यो 100 रुपिजको 20% भनेको कति भयो 20 नि भयो। 110 को 20% होइन, 100 रुपिजको चाहिँ 20% गर, 20 नि भयो। यतापट्टि यसरी मल्टिप्लाई गर, डिभेन्चर होल्डर्स टु ब्याङ्क एकाउन्ट भनेर यो सक्यो यसलाई। अब तिमीले यस पछाडि सर आज यति गरौँ यसलाई, र अनि अरू भोलि पढौँला। लु भन। The wind is blowing through her hair. We like to head out on the road, and you know we don't really care, 'cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.